आजको भिडियो मैले तपाईँहरूलाई बताउँछु खल्ती आईडी खल्ती एकाउन्टको केवाईसी भेरिफाई कसरी गर्ने साथीहरू खल्ती आईडी खल्ती एकाउन्ट बनाइसकेपछि त्यसको केवाईसी भेरिफाई गर्नुपर्छ जबसम्म तपाईँहरू केवाईसी भेरिफाई गर्नु भएन भने महिनामा तपाईँहरू पाँच सौ रुपियाँभन्दा बढीको ट्रान्जेक्सन गर्न सक्नुहुन्न साथीहरू पाँच छ रुपियाँभन्दा बढीको ट्रान्जेक्सन गर्नको लागि तपाईँहरूले केवाइसी भेरिफाई गर्नुपर्छ त्यही भएर साथीहरू आजको यो भिडियो अन्तर्गत रहेर खल्ती आइडी खल्ती एकाउन्ट केवाइसी भेरिफाई कसरी गर्ने सिकाउन भेटेको छु यदि तपाईँहरूले पनि आफ्नो खल्ती आइडी खल्ती एकाउन्ट केवाइसी भेरिफाई गर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला तर त्योभन्दा पहिला तपाईँहरू मेरो च्यानल पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको घन्टालाई अरूमा सेलेक्ट गरिदिनु होला आउनु सब ढिलानी गरिकन भिडियोलाई स्टार्ट गरौँ साथीहरू खल्ती आइडी खल्ती एकाउन्टको केवाइसी भेरिफाई गर्नको लागि तपाईँहरू के गर्नुहोला यहाँनिर खल्ती एप ओपन गर्नु होला ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू अहिले मेरो आइडी भेरिफाई भएको छैन यहाँ लेखेको चाहिँ केवाइसी भेरिफाई गर्नुभएको छैन अब साथीहरू म आफ्नो आइडीको केवाइसी भेरिफाई गरेर तपाईँहरूलाई देखाउँछु त्यसको लागि तपाईँहरू के गर्नु होला यहाँ देख्नुहुन्छ भेरिफाइन नाउँको अप्सन यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँनिर देख्नुहुन्छ दिर दिर साथीहरू तलपट्टि दि कम्प्लिट केवाइसी नाउँको अप्सन यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि तपाईँहरूको गाडी एउटा यस्तो रिफेस आउँछ अब त अघि तपाईँहरूले खल्ती एकाउन्ट बनाउने बेला जुन नाम राख्नु भएको छ त्यो नाम एटोमेटिक यसमा आइहाल्छ अब तपाईँहरूले के गर्नु होला यहाँबाट तपाईँहरू जेन्डर सेलेक्ट होला त्यसपछि यहाँबाट तपाईँहरूले मेरिटल स्टेट सेलेक्ट होला त्यसको लागि तपाईँहरू यो एरोमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँबाट तपाईँहरूले सेलेक्ट होला सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईँहरू आफ्नो फादरको नाम राख्नु होला फादर नेम राखिसकेपछि यहाँनिर मदर्स नेम राख्नुहोला यो अप्सनल रहेको छ नराख्दा पनि हुन्छ यहाँनिर त्यसको तल रहेको छ साथीहरू यहाँनिर ग्रान्ड फादर्स नेम अब तपाईँहरूले यहाँनिर आफ्नो ग्रान्ड फादर्स नेम राख्नुहोला ग्रान्ड फादर्स नेम राखिसकेपछि तपाईँहरू यहाँनिर अकुपेसन सेलेक्ट गर्नुहोला त्यसको लागि यहाँनिर देख्नुहुन्छ एरो साथीहरू यसमा तपाईँहरू क्लिक गर्नुहोला क्लिक गरिसकेपछि तपाईँहरू कुन काम गर्दै हुनुहुन्छ त्यो कामको नाम साथीहरू यहाँनिर सेलेक्ट गर्नुहोला जस्तै कि यहाँनिर मैले स्टुडेन्ट सेलेक्ट गर्छु सेलेक्ट गरिसकेपछि तल रहेको छ नेक्स्ट अप्सन यसमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि फेरि तपाईँहरूको गाडी अर्को इन्टरफेस आउँछ अब यहाँबाट तपाईँहरू के गर्नुहोला सेलेक्ट नेसनालिटी रहेको छ यो एरोमा तपाईँहरू क्लिक गर्नुहोला क्लिक गरिसकेपछि यहाँबाट तपाईँहरू नेपाली सेलेक्ट गर्नुहोला सेलेक्ट गरिसकेपछि त्यसको तल यहाँनिर रहेको छ चुज डकुमेन्ट टाइप त्यसको लागि तपाईँहरू यो एरोमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि अब तपाईँहरूले आफ्नो खल्ती आइडीलाई कुन डकुमेन्टको थ्रु भेरिफाई गराउन चाहनुहुन्छ त्यो डकुमेन्ट यहाँबाट चुज गर्नुहोला म यहाँनिर सिटिजनसिप सेलेक्ट गर्छु सेलेक्ट गरिसकेपछि अब यहाँनिर रहेको छ सिटिजनसिप नम्बर यहाँनिर म आफ्नो नागरिकता नम्बर राख्छु नागरिकता नम्बर राखिसकेपछि त्यसको तल यहाँनिर रहेको छ अपलोड युजर फोटो अब तपाईँहरूले आफ्नो प्रोफाइल पिक्चर सेलेक्ट होला त्यसको लागि तपाईँहरू यो प्लसमा साथै देख्नुहुन्छ प्लसको आइकन यसमा तपाईँहरू क्लिक गर्नु होला क्लिक गरिसकेपछि अब साथै तपाईँहरूले के गर्नु होला आफ्नो फेसको यहाँनिर रा राम्रो फोटो यहाँनिर साथीहरू सेलेक्ट गर्नु होला जस्तै यहाँनिर मैले आफ्नो फोटो यहाँनिर सेलेक्ट गरिरहेको छु प्रोफाइल पिक्चर सेलेक्ट गरिसकेपछि अब तपाईँहरूले के गर्नुहोला सब्मिट अप्सन देख्नुहुन्छ यहाँनिर यसमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू मैले यहाँनिर आफ्नो प्रोफाइल पिक्चर सेलेक्ट गरिसकेको छु अब साथीहरू तपाईँहरू के होला यहाँनिर त्यसको तल रहेको छ अपलोड सिटिजन फोटो यहाँनिर तपाईँहरूले के गर्नु होला अब तपाईँहरूले आफ्नो नागरिकताको अगाडिपट्टिको फोटो यहाँनिर होला त्यसको लागि तपाईँहरू के गर्नु होला यो प्लस आइकन देख्नुहुन्छ यसमा तपाईँहरू एकचोटि टच गर्नु होला टच गरिसकेपछि अब तपाईँहरूले के गर्नु होला अहिले नै तपाईँहरूले आफ्नो नागरिकताको फोटो यहाँनिर क्यामेराबाट खिचेर सेट गर्न सक्नुहुन्छ अथवा यहाँनिर तपाईँहरू देख्नुहुन्छ कुनामा ग्यालेरीको अप्सन यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँनिर आफ्नो नागरिकताको अगाडिपट्टिको फोटो सेलेक्ट गर्छु सलेक्ट से गरिसकेपछि यहाँबाट तपाईँहरू क्रोप पनि गर्न सक्नुहुन्छ जस्तै कि यहाँनिर मैले गरिरहेको छु यो तरिकाले साथै तपाईँहरूले आफ्नो नागरिकताको अगाडिपट्टिको फोटो यहाँनिर क्रोप गरेर सेट गर्नुहोला सेट गरिसकेपछि यहाँनिर माथिपट्टि देख्नुहुन्छ टिकको अप्सन यसमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि एकछिनको लागि प्रोसेसिङ लिन्छ अब तपाईँहरूले के गर्नु होला अब आफ्नो नागरिकताको पछाडिपट्टिको फोटो यहाँनिर राख्नु होला त्यसको लागि यहाँनिर अपलोड ब्याक फोटोमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ जति फेरि तपाईँहरूको यहाँनिर क्यामेरा ओपन भइहाल्छ यहाँनिर गेल अप्सन देख्नुहुन्छ यसमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरू अब नागरिकताको पछाडिपट्टिको यहाँनिर फोटो सेलेक्ट गर्नु होला जति क्यान्डर मैले गरेको छु सेलेक्ट गरिसकेपछि तपाईँहरू यहाँ माथिपट्टि देख्नुहुन्छ टिक अप्सन यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू अपलोडिङ यहाँनिर प्रोसेस भइरहेको छ अब तपाईँहरू सबै सेलेक्ट गरिसकेपछि तपाईँहरू के गर्नु होला सेभ एन्ड को अप्सन देख्नुहुन्छ यसमा तपाईँहरू एकचोटि टच गर्नुहोला टच गरिसकेपछि फेरि एकछिनको लागि साथीहरू लोडिङ लिन्छ त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू लेखेको छ यहाँनिर लेखेको छ रिभ्यू योर केवाईसी त्यसको तल यहाँनिर रहेको छ पर्सनल डिटेल डकुमेन्ट डिटेल तपाईँहरू यहाँबाट चेक गर्नु होला पर्सनल डिटेल अनु डकुमेन्ट राम्रो छ भने सब्िट केवाइसीको के अप्सन यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि ओकेमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँनिर लेखेको छ साथीहरू केवाईसी फ्रम सबमिटेड तपाईँहरू यहाँनिर ओकेमा क्लिक गर्नु होला साथीहरू तपाईँहरूले आफ्नो पर्सनल डिटेल डकुमेन्टहरू राम्रोसँगले दिनुभएको छ भने तपाईँहरूको पन्ध्र मिनट अथवा एक भित्रमा तपाईँहरूको केवाइसी भेरिफाई भइहाल्छ सूर्य तरिकाले साथीहरू तपाईँहरूले आफ्नो खल्ती आइडी खल्ती एकाउन्टको केवाइसी भेरिफाई गर्नुहोला